नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी राजनैतिक रूपले विभाजन भइसकेको नेकपाको अहिलेको अवस्थाको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौं। 3 वर्ष अघि एकता भएको नेकपा राजनैतिक रूपले दुई चेरा परिसकेको छ, तर पनि एक समूहले अर्को समूहका नेतालाई बैठकमा सहभागी हुन देखावटी रूपमा आग्रह भने गरिरहेका छन्। नेकपाको एउटा समूहको अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहका अध्यक्षहरू माधव कुमार नेपाल र प्रचण्डलाई आत्मालोचना गर्दै पार्टीका बैठकमा सहभागी भए कारबाही नगर्ने भन्दै पार्टीका बैठकमा आउन आग्रह गरिरहेका छन्। त्यस्तै प्रचण्ड नेपाल समूहका नेताहरूले समेत प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले माफी मागेर आए पार्टी एकता अझै पनि जोगिन सक्ने दावी गर्दै आएका छन्, जुन अहिलेकै अवस्थामा असम्भव देखिन्छ। नेकपाको प्रचण्ड नेपाल समूहले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई 3 दिनभित्र जवाफ दिन भन्दै स्पष्टीकरण सोधिसकेको छ। 3 दिनभित्र जवाफ नआए अध्यक्ष ओलीलाई नेकपाको पार्टी सदस्यबाटै समेत बर्खास्त गर्ने तयारी प्रचण्ड नेपाल समूहले थालेको छ। प्रचण्ड नेपाल समूहको अघिल्लो साता बसेको स्थायी कमिटिको बैठकले प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्ने र महासचिव विष्णु पौडेललाई कारबाही गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने पत्र सोमबार प्रधानमन्त्री कार्यालयमा दर्ता गराइसकेको छ। अर्कातर्फ एकीकरण पछिको नेकपाको चुनाव चिन्ह र पार्टीको नाम कसको हुने भन्ने विषय अहिले सबैभन्दा बढी पेचिलो समेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महासचिव र पार्टीको पहिलो अध्यक्ष रहेको आफ्नो समूह नै वैधानिक नेकपा रहेको र चुनाव चिन्ह समेत आफूले पाउने दावी गरिरहेका छन्। तर प्रचण्ड नेपाल समूहका नेताहरूले भने 70% भन्दा बढी केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको प्रमाण निर्वाचन आयोगमा बुझाइसकेको र त्यसका आधारमा आफ्नो समूहले चुनाव चिन्ह र पार्टीको नाम पाउने विश्वासमा रहेको बताएका छन्। प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त निर्वाचन आयोगले सही निर्णय गर्ने अपेक्षा गरेको, तर त्यसो हुन नसके अर्थात् चुनाव चिन्ह र पार्टीको नाम आफ्नो समूहले नपाए आदि बिहेरी ल्याउने चेतावनी दिइसकेका छन्। तर प्रधानमन्त्री ओलीले भने चुनाव चिन्ह नपाए आन्दोलन नगर्ने भनेका छन्। चुनाव चिन्ह आफ्नो पक्षमा आउने कानुनी आधार रहेको दावी भने प्रधानमन्त्रीले समेत गरिरहेका छन्। यस्तोमा निर्वाचन आयोगले गर्ने निर्णय के हुन्छ भन्ने जिज्ञासा समेत आम रूपमा उठिरहेको छ। अहिलेको अवस्थामा नेकपाका दुवै समूहले आफ्नो समूहले चुनाव चिन्ह र पार्टीको नाम पाउने विषयमा ढुक्क देखिएका छन्, तर पनि आयोगको निर्णय आउने बेलासम्म भने दुवै पक्षले चुनाव चिन्ह दावी गर्न भने छाड्ने छैनन्। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्डको यो भनाई। मलाई फकाएको फकाइ गरेको भए दुर्घटना हुन्थ्यो कि देश कि भने पनि डर लाग्छ मलाई, किनभने म अलि भावुक मान्छे, फकायो भने फकिने खाले छु क्या म। अलि भावुक भएको हुनाले उहाँले धकेल दिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त। कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने गल्ती गर्नुभयो, तपाईले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमानदार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी, लडाईँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाईँ हार्नुभयो, जनताले लडाईँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको नि लिइराख्छौँ, येल्सिनको पनि नाम लिइराख्छौँ, तर ती के रूपमा लिन्छौँ त? खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो।
हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले त बुझेको छु, हेर्नुहोस्, अब यो अब फेरि लामो भयो, म सक्छु। मैले राम्रोसँग के भने अब केपीको हातमा केही पनि छैन। प्रष्ट बुन्नुवाला केपीको हातमा अब केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नु हो त्यो दिनदेखि केपीको हात सिद्धियो। अब अन्तै छ चिजहरू, अन्तै छ चिजहरू। अन्त त फेरि फैसला गर्ने चाहिँ मैले अदालतलाई, निर्वाचन आयोगलाई केही भनेको पनि छैन। सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु। तर यो परिवर्तन कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो जनताको आन्दोलनबाट, विद्रोहबाट आएको परिवर्तन हो। यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ, जनअदालतमा नै जान्छौँ। यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ। यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन। हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ। मैले सधैँ भनेको छु, हामी सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ, विश्वास पनि गर्छौँ। तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ। हामी त्यसको पनि खबरदारी गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा, जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेको छ क्या, सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो के हो भन्नुहोस् त। अदालतमा हाम्रो सेटिङ भइसकेको छ, हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन? यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो, यो अदालतलाई प्रश्न होइन। यो निर्वाचन आयोगलाई प्रश्न होइन, केपी गुटलाई प्रश्न हो। त्यसकारण विधि विधान नमान्ने, विचार नमान्ने, भाँडमा जाओस् देश, भाँडमा जाओस् पार्टी, जनता पनि जेसुकै गरून् भने जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फल त उहाँले छिटै भोग्नुहुन्छ। हामी सबै त्यसको साक्षी हुनुपर्ने हो। मन त थिएन, उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो। तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू, तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। नेकपाको बहाल नेपाल समूहका अध्यक्ष प्रचण्डले सर्वोच्चले संसद पुनर्स्थापना गर्ने र निर्वाचन आयोगले समेत पार्टीको नाम र चुनाव चिन्ह आफ्नो समूहलाई दिने विश्वास रहेको बताइरहेका छन्। अध्यक्ष प्रचण्डले अदालत र निर्वाचन आयोगलाई सहजीकरण गर्नका लागि समेत सडक सङ्घर्ष कायम राख्नुपर्ने बताइरहेका छन्। उनले आयोग र सर्वोच्चले गर्ने निर्णय एकातिर भए पनि अन्तिम फैसला जनताले गर्ने भन्दै युवा र विद्यार्थीहरूलाई हिंसात्मक आन्दोलन गर्न निर्देशन समेत दिइसकेका छन्। अबको आन्दोलन शाकाहारी मात्रैले नपुग्ने भन्दै आक्रामक र आवेग सहितको आन्दोलनको कार्यक्रम बनाउन अध्यक्ष प्रचण्डले यसअघि कार्यकर्ताहरूलाई निर्देशन दिइसकेका छन्, जसकारण आगामी आन्दोलन हिंसात्मक हुन सक्ने आशंका समेत सुरु भएको छ। प्रचण्ड नेपाल समूहको नेकपाले आगामी शुक्रबार काठमाडौँमा बृहत रूपमा विरोध प्रदर्शन गर्दैछ। त्यसको तयारी स्वरूप नेकपाको प्रचण्ड नेपाल समूहले देशव्यापी कार्यकर्ता प्रशिक्षण समेत गरिरहेको छ। तर अहिले पनि नेकपामा सबैभन्दा पेचिलो बनेको विषय हो चुनाव चिन्ह र पार्टीको नाम। पार्टीको नामको विषयमा धेरै मरिहत्ते नगरेका नेकपाको दुवै समूहले चुनाव चिन्हका बारेमा भने धेरै चासो राखेको देखिएको छ। नेकपाका अध्यक्ष प्रचण्डले सूर्य चिन्ह आफ्नो हुने दावी गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पनि सूर्य चुनाव चिन्हमा नलडेका प्रचण्डले सूर्यमा दावी गरेको भन्दै व्यङ्ग्य गर्दै आएका छन्। तर प्रधानमन्त्रीसँग झण्डै 4 दशक लामो संगत गरेका र तत्कालीन नेकपा एमालेको महासचिव समेत बनेका माधव कुमार नेपालले समेत 72% केन्द्रीय सदस्य रहेको नेकपाको आफ्नो समूहले नै सूर्य चिन्ह पाउने बताइरहेका छन्।
उनले केपी ओली कम्युनिस्ट नै नभएको आरोप समेत लगाइरहेका छन्। अध्यक्ष नेपालले केपी ओली प्रधानमन्त्री समेत हुन नसक्ने व्यक्ति रहेको भन्दै हरेक कार्यक्रममा उनको आलोचना समेत गरिरहेका छन्। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाऊ हुनु पुगे। तर जब काम चलाऊ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्था उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले खुसी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। केही भएपछि सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो। अनि आएर पार्टीमा भाँड भैलो छ भने केपी ओली अनि हामी तर्सिनु पर्ने? त्यसो नगर्नु। अहिले के भनेका छन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो कि केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन। इतिहासका कुरा भए अब फेरि बिउतिँदैनन्। अब एक भइसकेको छ। केपी ओली प्रतिगमनका प्रतीक हुन्, अग्रगमनका होइनन्। उनी सबैतिर उनको एकलवाद, व्यक्तिवाद, अहङ्कार, दम्भ, आई एम द स्टेट, आई एम द पार्टी। उनी पार्टीभन्दा आफूलाई माथि ठान्छन्। उनी सारा संविधानभन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम, गलत कदम उठाउने गरेका छन्। त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ। नेकपा राजनीतिक रूपले विभाजन भइसकेको अहिलेको अवस्थामा एकले अर्कोलाई आरोप लगाउने क्रम पुस 5 गतेदेखि नै सुरु भएको थियो। तर अहिले भने एक दिन एउटा समूहको कार्यक्रम, अर्को दिन अर्को समूहको कार्यक्रम गरेर एकले अर्कोलाई आरोप लगाउने र आफूमाथि लगाइएका आरोपको खण्डन गर्ने क्रम जारी छ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको विरोधमा समेत नेकपाको प्रचण्ड नेपाल समूहले हरेक दिन विरोध प्रदर्शन गर्दै आइरहेको छ। मंगलबार मात्रै नेकपाको प्रचण्ड नेपाल समूहको महिला संगठनले विरोध कार्यक्रम गरेको छ। बुधबार भने विद्यार्थी संगठनले विरोध कार्यक्रम गर्ने तय भइसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले आगामी शुक्रबार काठमाडौँमा ठूलो स्तरको विरोध प्रदर्शनको तालिका सार्वजनिक गरिसकेको छ। शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सम्बोधन गर्ने कार्यक्रम तय भइसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डले माघको 16 गतेदेखि आम हडतालसम्मको विरोधका कार्यक्रमहरू समेत बनाउने घोषणा यसअघि गरिसकेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले विरोधका कार्यक्रम बनाइरहेका बेला र प्रदर्शनहरू गरिरहेका बेला सरकारले भने सम्पत्ति छानबिन आयोग बनाएर प्रयोग गर्न सक्ने आशंका समेत गरिरहेको देखिएको छ। त्यसकै झल्को दिने गरी सरकार पक्षका नेकपाका नेता कार्यकर्ताहरूले सम्पत्ति छानबिन आयोग बनाउनु पर्ने विषयमा आन्तरिक रूपमा बहस चलाइरहेका छन्। कतिपयले अख्तियारमा सरकारले नियुक्त गरेका आयुक्तहरू माघ 16 गतेदेखि पदस्थापन हुने र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूमाथि छानबिन थाल्न सक्ने हल्ला समेत चलाइरहेका छन्। यस्तोमा नेकपाको दुवै समूहले एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने क्रम भने निरन्तर जारी छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी राजनीतिक रूपले विभाजन भइसकेको नेकपाको अहिलेको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। नेकपा राजनीतिक रूपले विभाजन भइसकेको भए पनि कानुनी रूपमा भने विभाजन भइसकेको छैन। तर कानुनी रूपमा विभाजन हुनका लागि प्रक्रिया भने सुरु भइसकेको छ। नेकपाको दुवै समूहले आफ्नो समूह आधिकारिक हुने र निर्वाचन चिन्ह आफ्नो समूहले पाउनुपर्ने दाबी सहितका निवेदन निर्वाचन आयोगमा पेश गरिसकेका छन्। तर आयोगले भने अहिलेसम्म कुनै पनि समूहलाई आधिकारिकता प्रदान गरिसकेको छैन। आयोगले आधिकारिकता दाबी गर्ने दुवै समूहलाई आफ्नो दाबी अनुसारको प्रमाण पेश गर्न भनेपछि दुवै समूहले आफ्नो प्रमाण आयोगलाई बुझाइसकेका छन्। अहिले निर्वाचन आयोगलाई समेत सरकारले दबाब दिइरहेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले सरकारमाथि आरोप लगाइरहेको छ। तर सरकारले भने निर्वाचन आयोगले आफ्नो काम गरिरहेका बेला सडक आन्दोलन मार्फत आयोगलाई दबाब दिएको भन्ने आरोप लगाइरहेको छ। प्रचण्ड नेपाल समूहले त निर्वाचन आयोगले आफ्नो समूहलाई आधिकारिकता प्रदान नगरे जनतामा जाने र त्यहीबाट अन्तिम फैसला गर्ने चेतावनी दिइसकेको छ। यस्तोमा निर्वाचन आयोगले कसरी निर्णय गर्छ भन्ने विषय महत्त्वपूर्ण देखिएको छ। केही पूर्व निर्वाचन आयुक्तहरूले बहुमत केन्द्रीय सदस्यहरू रहेको समूहले नै आधिकारिकता पाउने बताइरहेका छन्। तर यो विषयको अन्तिम टुङ्गो लगाउने निर्वाचन आयोगले नै भएका कारण केही समयपछि अन्तिम निर्णय हुने अपेक्षा गरिएको छ। अहिलेको अवस्था चुनाव चिन्हको विषय कसरी टुङ्गिन्छ भन्ने विषय समेत महत्त्वपूर्ण बनेको देखिएको छ। कोरोना भाइरल नेचर एउटा भाइरल आएर चाहिँ नि ज्यादै चाहिँ तपाईँको सन्त्रस्त विश्वलाई नै बनायो। त्यसमाथि नेपाल त सानो मुलुक है, त्यस्तो एउटा हिमालयन किङडम भनेको जस्तो पहिला चाहिँ हिमालयको काखमा बसेको एउटा सानो मुलुक तपाईँको चाहिँ नि आइसोलेटेड भन्थ्यो। तर यस्तोमा पनि यो विश्व त भएन, अत्यन्त ठुलो एउटा गम्भीर सङ्कटमा नेपाल त्यो हिसाबले त्यसको आर्थिक सामाजिक र तपाईँको डाइमेन्सन असाध्यै बढी राखेको बेला त्यो प्रभाव चाहिँ नि अब यो चाहिँ सेल्फ क्रिएटेड राजनैतिक दलहरूले आपसमा नै राजनैतिक सङ्क्रमण पनि ल्याएर थपिदियो। त्यो थप्नु चाहिँ नि वास्तवमा नेतृत्वको चाहिँ एउटा बुद्धिमानी त थिएन। यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा उहाँहरूकै हातमा थियो, उहाँहरूले नै गर्नु सक्थ्यो। किनभने यो बहुलवादी व्यवस्था बहुदलीय व्यवस्था यसमा चाहिँ नि सर्वोपरि भूमिका राजनैतिक दलहरूको रहन्छ र राजनैतिक दलहरूले नै मुलुकको चाहिँ राज्य व्यवस्थाको जिम्मेदारी लिनुपर्ने हुन्छ। त्यो स्थितिमा उहाँहरूमा एउटा स्वाभाविक रूपले एउटा सहनशील र एउटा अलिकति ठुलो हृदय गरेर यसलाई चाहिँ समाधान गर्नुपर्नेमा यो उल्टो थोपरियो। चाहे त्यसलाई तपाईँको राजनैतिक दल फाटेर भन्नुहोस् या अपोजिसनले पनि केही गर्न नसकेर भन्नुहोस्, विभिन्न थरीको अर्गुमेन्ट्सहरू आइराखेको छ। यहाँ अन्तर्कलह भन्नुहोस् न, राजनैतिक दलको अन्तर्कलह जसलाई आम जनताले ठुलो विश्वासका साथ यो जिम्मेदारी दिएको थियो शासन व्यवस्था। यो धेरै वर्षपछिको एउटा त संविधान सभाले पारित गरेको संविधान नेपालमा आउनलाई चाहिँ 60-70 वर्ष लाग्यो होइन। त त्यसपछि त्यो संविधान अन्तर्गत निर्वाचित सरकार र जवाबदेही सरकार, जनताप्रति उत्तरदायित्व बोकेको सरकार आउनुलाई त गाह्रो थियो। त्यो तर दियो जनताले म्यान्डेट। जब उनीहरू चाहिँ युनाइटेड भएको कारणले चाहिँ जनताले ठुलो आत्मविश्वासको साथ मतदान गर्यो र उनीहरूले चाहिँ नै झन्डै 2/3 बहुमत पनि पाएको। तर यो अन्तर्कलह यसरी चाहिँ आयो कि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ जसको संस्थापन भर्खरै भएको भन्नुभयो एउटा एकीकृत रूपमा त्यो कलहले चाहिँ तपाईँको चाहिँ नि आम जनता र भोटर्स पनि भनेन, व्यक्तिगत या तपाईँको राजनैतिक या तपाईँको चाहिँ त्यो स्वार्थ र पदलोलुपताले चाहिँ नि ज्यादै ग्रस्त बनाइदियो।
अहिले देखिरहेको समस्या नीतिमा भन्दा पनि बढी नियतमा समस्या देखियो होइन? नीति भन्ने त यिनीहरूको खै के नीति हो? कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरे नभए पहिला त थिएन। तपाईँको चाहिँ 15 सालको चुनावमा 4 जना मान्छे चाहिँ 3-4 जना मान्छे चुनिएको हो होइन? अहिले आएर चाहिँ कन्सोलिडेसन गर्यो कम्युनिस्ट पार्टीले, इन्सर्जेन्सी पनि गर्यो, चाहे जुनसुकै नामबाट हो, माओवादी होस् या तपाईँको चाहिँ यो एमाले नै होस्। एमाले पनि तपाईँको झापाकाण्डबाट चाहिँ जन्मेको पार्टी हो होइन? वर्चस्व उसकै रहेर गएको थियो। त त्यो स्थितिमा अहिले त्यो जनताले एउटा एकत्रित एउटा शक्तिको रूपमा र स्थायी सरकार बनोस्, यो बेला बखतमा यसरी चाहिँ नि त्यो 9 महिना भयो त सरकार परिवर्तनको चाँजो मिलाउनु पर्ने देश मुलुक भइसक्यो त्यो। त त्यसबाट पार फाचुके पाओस् भनेर जनताले विश्वासको साथ त्यो एकत्रित एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई सत्ताको भार चाहिँ नि दिएको मतदानबाट। सत्तारूढ नेकपाभित्र बबन्डर चलिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस भने यसो गर्ने कि उसो गर्ने भन्ने अलमलमै देखिएको छ। सबै प्रदेशमा नेकपा नेतृत्वमा बनेका सरकार धर्म रहेका छन्, तर कांग्रेसले प्रदेशमा रहेका सरकारलाई साथ दिने वा अर्को समूहलाई सहयोग गर्ने भन्ने विषयमा अझै पनि स्पष्ट भइसकेको छैन। कांग्रेसले केन्द्रमा समेत संसद विघटन विरुद्ध आन्दोलन गर्ने कि चुनावको तयारी गर्ने भन्ने समेत एक रूपमा देखिएको छैन। कतिपय नेताहरूले सडक आन्दोलन नै पहिलो प्राथमिकता रहनुपर्ने बताइरहेका छन्, तर सभापति शेरबहादुर देउवा भने अदालतमा विचाराधीन रहेको मुद्दा प्रभावित बनाउने गरी कांग्रेस सडकमा नजाने स्पष्ट पारिसकेका छन्। तर पनि सरकारले संसद विघटन गर्नु असंवैधानिक रहेको निष्कर्ष भने कांग्रेसले निकालिसकेको छ। अहिले कांग्रेस पर्ख र हेरको अवस्थामा रहेको समेत देखिन्छ। कांग्रेसको केन्द्रीय समिति बैठकले सरकारको गलत निर्णयको विरुद्धमा सडक संघर्ष गर्ने कार्यतालिका बनाएर आन्दोलन समेत गर्दै आएको छ। कांग्रेसले माघ 8 गते सबै स्थानीय तहका वडामा सरकार विरुद्ध प्रदर्शन गर्दैछ। तर पनि कांग्रेसले सडक आन्दोलनका क्रममा संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्न सकेको छैन। कांग्रेसले अहिले पनि संसद विघटन असंवैधानिक रहेको र त्यो विषयमा सर्वोच्चले गर्ने निर्णय नै सर्वोपरि हुने पनि भनिरहेको छ। निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको विषय पनि सकारात्मक भन्दै सहयोग गर्ने कांग्रेसले बाछा दिएको छ। कतिपयले कांग्रेसले नेकपा औपचारिक रूपमा विभाजन नहुँदासम्म कुनै पनि समूहलाई सहयोग गर्ने र सर्वोच्चको फैसला आउनु पूर्व अदालतलाई प्रभावित पार्ने गरी आन्दोलन नगर्ने स्पष्ट पारिसकेको छ। सबभन्दा दुःखको कुरा चाहिँ के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले। हाउसको कुनै संसदको कुनै गतिविधि छैन, उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदले त देखिन्न, अहिलेसम्म देखिन्छ। यहाँ नेपाली काङ्ग्रेस प्रतिपक्षबाट चुप लाएर बसेको देखिन्छ। 3 वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुप लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले कुनै अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनु संसद पाइन्न नि। त्यो त सरासर सत्य एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले जुन कुरा भन्दै हुन्छ नि अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, के पनि छैन त्यो कुरा। उहाँले संसदमा जे ल्याउनुपर्छ पास भएको छ। अहिलेसम्म संसदको 3 वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। 1-2 कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ। एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानव अधिकार सम्बन्धी स्थगन गर्नुभएको छ। अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ, कहीँ रोकिएको देखिन हामी देखेका छौँ। त्यस कारण उहाँले पहिलेदेखि नै आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा त्यसको रिस संसारलाई उहाँले पोख्नुभयो। एकदमै यसलाई चाहिँ के जायज मान्नु किमाग पनि हामीले हुँदैन। संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृतबाट चाहिँ आक्रमण गर्नुभयो यो निर्णयबाट उहाँले। संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र, लोकतन्त्रमाथिको अतिक्रमण होइन र। अनि यसलाई आज हामीले मान्यता दियौँ भने
सुप्रिम कोर्टले म विश्वास गर्छु सुप्रिम कोर्टले सही निर्णय दियो। तर सुप्रिम कोर्टले प्रधानमन्त्रीलाई सहयोग गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जिताइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिसिट होस् चाहे अर्को पार्टीभित्र रिसिट होस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपाल के हुन्छ, व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ, नेपालको आर्थिक विकास कसरी हुन्छ, के हुन्छ नेपाल दुनियाँको नजरमा। त्यसैले हामीले नेपाल यो मात्र एउटा कुनै पार्टीको इन्ट्रेस्टको कुरा होइन, कुनै व्यक्तिको इन्ट्रेस्टको कुरा होइन, कुनै व्यक्तिको स्वार्थको कुरा होइन, कुनै नेताको स्वार्थको कुरा होइन, कुनै स्वार्थमा म लाग्ने पक्ष छैन। हामीले बहुत मेहनतले बनाएको संविधान हो यो संविधानले प्रधानमन्त्रीको तानाशाही रोकेको छ। बहुमतको प्रधानमन्त्री तानाशाही गर्न पाउँदैन भनेर छ संविधान, मूल कुरा छ। यो संविधानको मूल सात त के हुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, किनकि त्यस्तो बेलाखेरि प्रधानमन्त्री तानाशाह हुन्छ, निरङ्कुश हुन्छ भन्ने व्यवस्था गर्छ। नेकपाको दुवै समूहले एक र अर्कोलाई आरोप लगाउँदै हरेक दिन कार्यक्रमहरू गरिरहँदा संसद विघटनका विषयमा सर्वोच्चमा परेका सबै रिटमाथिको सुनवाई निरन्तर जारी छ। सर्वोच्चको संवैधानिक इजलासमा मुद्दाको सुनवाई चलिरहेको छ। आइतबारबाट सुरु भएको मुद्दाको सुनवाई केही समय अझै लम्बिन सक्ने समेत देखिएको छ। बहसका लागि 364 जना कानुन व्यवसायीहरूले वकालतनामा दर्ता गराएको र अहिलेसम्म 10 जना मात्रै कानुन व्यवसायीले बहस सकेकाले मुद्दाको अन्तिम किनारा लाग्नका लागि लामै समय लाग्न सक्ने समेत देखिन्छ। अर्कोतर्फ निर्वाचन आयोगले भने आगामी वैशाखका लागि सरकारले घोषणा गरेको चुनावको तयारी सुरु गरेको छ। आयोगले अर्को सातादेखि मतदाता नामावली अद्यावधिक गर्ने कामको सुरुवात गर्ने समेत तयारी थालेको छ। त्यसबाहेक चुनावी तयारी अनुसारै आयोगले सबै दलका नेताहरूसँग समेत एक चरण छलफल गरिसकेको छ। चुनावको खर्च कति लाग्छ भनेर समेत आयोगले प्रारम्भिक अनुमान सार्वजनिक गर्ने क्रममा छ भने सरकारले भने चुनावका लागि आवश्यक पर्ने पैसाको जोहो गर्ने वचन आयोगलाई दिइसकेको छ। यस्तोमा अदालतमा भइरहेको सुनवाई लम्बिँदा असर पर्न सक्ने चिन्ता इजलासमै समेत व्यक्त भएको छ। अर्कातर्फ चुनावमा सहभागी हुने कांग्रेसले बताए पनि नेकपाको प्रचण्ड नेपाल समूहले चुनाव भइहाल्यो भने सहभागी हुने नहुने निर्णय अहिलेसम्म नगरेका कारण के हुन्छ भन्ने आशंका समेत कायम छ। नेकपाको प्रचण्ड नेपाल समूहले त निर्वाचन आयोगको चुनावी तयारी रोक्न माग गर्दै आयोग समक्ष आग्रह समेत गरेको थियो, तर सरकारले घोषणा गरेको चुनावको तयारी रोक्न नमिल्ने भन्दै आयोगले चुनावको तयारी भने तीव्र बनाइरहेको छ। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथ म उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।